Today we are going to meet Prakriti Giri, the Prakriti Giri. Yeah. घरमा दाजु एउटा उपन्यास आउँदैछ छुई, त्यसको लागि प्रमोसनल भिडियो एउटा बनाइदेऊ न भन्नुभएको छ। त्यो भिडियोको लागि खालको कन्सेप्ट छ। त्यो कन्सेप्टमा 15-20 सेकेन्डसम्मको म्याक्सिमम 10-12 सेकेन्डसम्मको भिडियो हुन्छ होला हैन। 10 देखि 20 सेकेन्डको भिडियोको लागि प्रकृतिलाई भेटेर गफ गर्नुछ अनि अल्सो फ्यु आइडियाज। अंग्रेजी अंग्रेजी कहिलेदेखि बोल्न छोड्नु यार, त्यतिकै आउँछ यो। मैले कोसिस अंग्रेजी बोल्न खोजेको होइन, त्यतिकै आउँछ कि। एनिवे पनि अंग्रेजी आयो त यो पाए जे होस्। जे होस् तसर्थ होइन, जे होस् सोका केही आइडियाहरूका बारेमा गफ गर्ने अनि त्यो प्रमोसनल भिडियो खिच्ने। या टु मोटिभ्स, डी प्रकृति गिरी। त्यसरी खिच्न जान्दछौ? प्र्याक्टिस छ? छैन नि प्र्याक्टिस। त्यो कसरी जाने? ओ दाजु पर शान्तिनगर एकदिन प्रकृतिलाई भेट्नुपर्ने छ कि त्यसको लागि ड्युटी हिँड्नुभएको? केही छैन, के गफ गर्नु त अनि सबै थाहा छ। त्यस्तो सोध्ने पनि होइन, तपाईँ ड्युटी हिँडेकै हो। सब थाहा भएकै कुरो हो। ए नयाँ केही छैन नि कुरा। द्याट वाज अबाउट त्यही पनि तपाईँ बोल्दाखेरि रमेश दाई बोले हो भने चिनिहालिन्छ। ल बोल्नु त है। द्याट वाज अबाउट द्याट मान्छेलाई द्याट भन्दा अलिक नराम्रो सुनिन्छ नि। वहाँ हुनुहुन्थ्यो श्री प्रसिद्ध दवाडीज्यू, जसको लागि म एउटा वेब सिरिज कुकीरङमा काम गर्न कोसिस गर्दैछु। के भनेको फेरि जेपाते कुकीरङमा एउटा वेब सिरिज आउँदैछ, बनाउँदै हुन्छ दाजुले डाइरेक्सन गरेर ऋषभ दाजुको स्क्रिप्टमा आउट अफ द बक्स। त्यस्तो सुटिङको कुरो भयो कि सोमबार आजदेखि हुने कुरा थियो, आज भएन। आजमा भएन, अलि सबै चिज मिलिरहेको छैन भन्दै हुन्थ्यो। अनि या त्यही प्रकृतिलाई भेट्न जाँदैछ। दाजुको भेट भएको छ प्रकृतिसँग? मेरो अस्ति भेट भएको थियो होइन। अगाडिबाटै खिच्नु न हजुर। फ्रन्ट क्यामेराबाटै खिच न। आइ नै सक्यो। कस्तो हेन्सम देखिँदो रहेछ नि दाजु तपाईँले। तपाईँ जतिको छैन त्यो गाडी हजुर। प्रसिद्ध दाजुले अलिक कपाल देखेर चिनेको भन्नुहुन्छ। अग्ली पग्ली हो, अग्ली नै होला। हिमाल त अग्लै हुन्छ नि त। यो गीतको कन्टेक्स्ट छ है। अब कभर गऱ्यो भने हजुर, कभर गऱ्यो भने के भने कन्टेक्स्ट छ भने कन्टेक्स्ट होइन, कन्टेक्स्ट भनेको त्यसको केही सन्दर्भ प्रसङ्ग छ होइन, त्यो गीत आउनुमा भनेको। मलाई बिहानैदेखि यो गीत बिहानभन्दा पनि अघि प्रकृतिसँग गफ गरेदेखि यो गीत आइरहेको छ भने प्रकृतिका बाजेजी साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। अनिल भनेर लाग्छ नाम होइन, त्यो हो र कस्तो मिठो गीत गाउनु हुँदो रहेछ। अनि मलाई प्रकृतिले यही गीत सुनाएको थिएँ कि गले गएको भएर मैले कतिलाई यहाँ लाग्यो कि बेला नि। सजिलो हुने रहेछ क्या क्यामेरा देख्न हुँदैन, उता हातले जस्तो हुने रहेछ। भ्लगमा नआउनु पर्ने चिज आयो होइन। ल बर्बाद। म बाटो क्रस गर्न आँट्दै स्वार्थी एउटा मान्छे बल्ल बल्ल बाटो खाली भएको थियो होइन। एउटा मान्छे बाइकमा सुई आयो। मैले त्यसो भने तर अर्को मान्छे त्यसो क्रस गर्दै हुन्थ्यो नि, म पनि त्यसै गरी आउँदै हुन्थेँ कि बाटो खाली देख्दाखेरि बुझिहाल्थेँ। उसले पनि त्यही भन्थ्यो, यसो कसैको गल्ती ऊ पनि त्यसै भन्थ्यो मलाई। ला माथि चढ्दैन नि त यहाँबाट, चढ्छ ए आइया आमा कहाँ आइपुग्नु भन्नु त। अहिले हामी बिजुली बजार
हाम्रै खिचौँ अर्का किन खिच्नु भक्कै लागि बोल्यो कि हाम्रो खिचौँ क्लोजर चाहियो नि त केही हाम्रै खिचौँ अब त फर्काउन पाइयो ट्याक्टर फनी हुन खोज्यो कोसिस त गर्न पाइयो नि यार होइन फनी छैन थाहा छ तर फनी हुन कोसिस त गर्न पाइयो त्यसको पारो भने मिम नेपालमा एउटा स्लट खाली छ केही सोको आइडिया छ भनेर सोधिन् प्रकृतिले अनि छ भने अनि त्यस पछाडि आइडियाको हल्का कन्सेप्ट सुनाएँ एउटा द मेकिङ अप भन्ने सिरिज थियो अनि भोलि बिहान एउटा सोको लागि केही सोचेर आउँछु नि त अथवा एक दुई दिनमा सोध्छु नि त भने भोलि बिहान एउटा आइडिया आइहाल्यो त्यो वाइ थियो अनि मैले प्रकृतिलाई सुनाएँ अनि 4-5 दिनमा स्क्रिप्ट लेखेर गएर मिम नेपालमा पिच गरेँ आइडिया पास भयो त्यसबाट मिममा सो सुरु भयो भाइ कति जाँदैछ कस्तो भयो रेस्पोन्स के भन्दा पनि त्यो प्लेटफर्मबाट काम आउने कुरा नै सबभन्दा ठुलो चिज थियो क्या जहाँबाट आएको थिएँ म मान्छे मैले धेरै चिज भने म जुन बाटोबाट आएको जुन ठाउँबाट आएको भनेर धेरै नभन्दा हुन्छ होइन जो एउटा सामान्य धेरै त्यही हुन्छ प्रकृतिसँगको भेटको कारणले मिम नेपालमा सो सुरु भएको हो मेरो द्याट प्रकृतिगिरी 1 2 प्रकृतिको प्रकोप मैले अरू मान्छेले जस्तै सामान्य केटाकेटीहरूले जस्तै सो हेरेको हो कि अनि ओहो कस्तो राम्रो मान्छे कस्तो राम्रो कुरा गरेको यो मान्छेसँग भेट हुँदा त है भन्ने भएको द्याट प्रकृतिगिरी वी आर गोइङ टु मिट हर हामी अहिले बानेश्वरमा छौँ मन्दिर देखाउनु त रिपिट भयो होइन ठिक छ यो मन्दिर छ नि यहाँनिर यसको स्टोरी के हो भन्दाखेरि यो मन्दिरको स्टोरी के हो भन्दाखेरि लक्ष्मण र मैले सिमरिकको लागि इन्टरभ्यू खिचेका थियौँ उसँग के अरे सानो डल्लो भाइ छ नि पुर्के भाइ सानो भाइ मनिष होइन हौ त्यो ऊ गर्ने बाटो बढार्ने भाइ सफा गर्ने खनाल हाम्रो खनाल सर केपी खनाल केपी किशोर खनाल र केपी खनालमा के फरक छ भनेको त हाम्रो खतराको केपी खनालसँग इन्टरभ्यू लिएको ठाउँ यो उसको करियरको इनिसियल फेजमा स्ट्यान्डअप कमेडी गर्ने हो भने म स्पेस दिन्छु हप्तामा कम बार गर्छौ पनि हुन्छ स्ट्यान्डअप कमेडी गर्ने मान्छे
बिस्तारै यता हेर त ठिक छ अझै ओराउँछ यो ढोका लगाइदेऊ ल ठेल्यो अझै यता आऊ त अझै ओर उता फर्केर अब यता हेर त बिस्तारै उता जिउ उता फर्क उतै फर्काऊ ढाड यता फर्काऊ ढाड यता फर्काऊ हो अब बिस्तारै यता हेर त कति नराम्रो यी ढुङ्गा सुङ्गा खाँदाको त्यो ब्लर मात्रै गर्नु पाइन्थ्यो भने कलर त यहाँ आऊ त उता भन्छ त पछाडि अब बिस्तारै यता हेर त ल रोलिङ एक्सन हजुर आज खिच्ने भने जस्तो मस्त पर्दैन एकचोटि त्यस्तै राम्रो छ भने कस्तो राम्रो मान्छे डेमो ट्राई गरौँ ल यताबाट फर्किनु ल यस्तो फर्किनु तर क्यामेरामा ल सिधै यो लेन्समा यसो नै कुन हो यो हो कि यताको माथिको रहेछ यो वाला लेन्समा ल कस्तो त विचित्र अर्कै आइरहेको राम्रो क्या ल ल म केही भन्दिनँ कन्टिन्यू रोलिङ छ होइन आफ्नै तरिकाले गर्दा हुन्छ है एकचोटि हजुर बसेर गर्नु अति गरेर जसरी नन्युरिनु होइन एकचोटि गरिहेर्नु त काट्छौँ हामी कस्तो राम्रो हो यही दुई तिनचोटि गर्दा कस्तो जाने ल नाइसा ल रोलिङ ल कन्टिन्यू रोलिङ त आफ्नै टाइममा डिलिट गरेको छैन नि छैन ए किन गर्नु के डिलिट पाएन ल रोलिङ छ ल हामी बाहिर छौँ है अनि यता हेर्नु है यसो गर्ने हाँस्ने अनि फेरि सानो बनाउने अनि यति फेरि यता फर्किने हो यतिकै पुरै सक्यो होइन पुरै स्याडनेसमा जसो गरे पनि हुन्छ त्यहाँदेखि यता फर्किन्छ त्यहाँ हेरिराख्दा पनि हुन्छ बाँच्ने हेरिराखेर लास्टमा फर्किन्छ हेरि लामोसम्म हेरे पछाडि चाहिँ
यहाँ क्लोजर सकिनु भयो त्यसैमा लास्टमा कन्ट्री बन्द गर्दा ठिक हुन्छ कि यता घुम्नु त्यो भिडियो ट्राई गर्छु यो घुम्नु मैले ठ्याक्क दिमागमा त्यो इमेजिन गरेर गरिरहेको थिएँ तर मलाई अहिले रियलाइज भयो म दुखी हुँदैन म रिसाउँछु भनेर पछि गएर त्यो मान्छेलाई मैले झापड यस्तो घाँसे होइन फेरि एकचोटि गर्नु दुखी भयो रिसाएको भयो म पनि रिसाएँ होइन मेरो भनेको म गर्दैछु मेरो फेसमा हेरेर गर्नु न म नि हजुरको फेसमा हेरेर गर्छु नि त कस्तो भयो भएन दुखी भएन फेरि त यस्तै यसो कताको मसल चल्छ होइन यस्तो होइन रिसाउँदाखेरि पुरै यो रिल्याक्स हुन्छ होइन यो स्टार्टिङ हुँदो रहेछ कि यो पार्ट स्टार्टिङ हुन्छ होइन तलको मात्रै बिस्तारै यहाँ यतातिर होइन यो दिँदा हल्का यस्तो यस्तो पर्दैन त बनाउन डेलिभरेट गऱ्यो भने बिग्रिन्छ होइन यस्तो हुन्छ होइन La rolling. On your time. Rolling नै छैन Continue. टिकटक हो जिन्दगीमा आउँदै काम बाइकसम्म टिकटक बनाउँदै बस्छु यो फ्रेमिङ सेटअप सबै त्यस्तो देखियो कि यसै गरी हुन्छ भित्तामा हुन्छ टिकटक होइन स्माइल पुरै ब्राइटेस्ट भए पछाडि रुन थाल्ने ट्राई गरौँ रुने त्यस्तो रुने होइन तर रुने कि एकचोटि ट्राई गरेर अन्त कसरी रुन्छ भएन मेरो भएन भनेको मेरो कस्तो हुँदैछ यसो छ होइन हजुरको कस्तो भइरहेछ थाहा छ मैले केही कुरा देखेर हजुरलाई घिन लागे जस्तो भइरहेछ लास्ट एक ट्राई गरौँ भएन भने कुनै राख्नु हुन्छ ल क्यामेरा रोलिङ एक्सन कट
सकेसम्म चाहिँ लेखौँ होइन म पढ्ने त्यो चाहिँ कति धेरै तनाव भने जिन्दगी त्यो एक खालको स्ट्रक्चर बनाउन आउँछ भने ट्राई गरी हेर्नु होइन नभए आएको थटहरू मलाई इन्स्टामा पठाउँदै गर्नु यस्तो यस्तो यो पोइन्ट यो कुरा भनेर भनिदिनु म त्यसलाई एकोमोडेट गरेर त्यो अनुसार थट स्ट्रक्चर चाहिँ बनाउँछु स्ट्रक्चर बनेपछि सजिलो हुन्छ ल ओके ए भिडियो हो ए फोटो हो कि भिडियो चस्मा टल्के चस्मा फुकाललाई हामी देख्छ कि चस्मा लाउँदा नट फाइनल्ली अस्ति भेट भइसकेको छ होइन तर हामी सुट कस्तो भयो मैले कस्तो एक्टिङ गरेँ आई एम स्पिचलेस भन्ने स्पिचलेस पनि भिडियो कस्तो राम्रो अनि हजुरको नेक्स्ट फिल्मको हिरोइन को रे प्रकृति यस द्याट्स मी प्रकृति थ्याङ्क यू टाउको काटेको छैन आजको यो मिटिङ दि प्रकृति गिरी भ्लगको क्लोजर चाहिँ प्रकृतिसँग मिलेर प्रकृतिलाई लिएर जुन भिडियो मैले सानो एउटा दाजुको उपन्यास आउँदैछ त्यसको प्रमोसनल भिडियो बनाउने जुन सुटिङ के भन्नु 10-12 मिनटको क्लिपको भिडियो खिच्दाखेरि के भनेको मैले जे पाएको थिएँ मैले के भनेर सुरु गरेको थिएँ फेरि सुरु गर्छु आजको यो प्रकृति मिटिङ दि प्रकृति गिरी वाला भ्लग चाहिँ वाला राम्रो भएन आजको यो मिटिङ दि प्रकृति गिरी भ्लगको क्लोजर चाहिँ प्रकृतिसँग जे कारणले भेट्न गएको थिएँ त्यो काम देखियोस् भएर फेरि बिर्सेँ सुरु गर्छु ल एकचोटि लास्ट ट्राई गर्छु आजको भ्लगको अन्तिममा चाहिँ प्रकृति गिरीलाई भेट्दाखेरि जे कामको लागि भेट्न गएको थिएँ त्यही कामको फाइनल आउटपुट क्लोजर बिट होस् भनेर फेरि बिर्सेँ यो त अति भयो यो भ्लग भनेको मिटिङ दि प्रकृति गिरी भ्लग हो नि त होइन अनि यसको अन्तिममा चाहिँ प्रकृतिसँग किन भेट्न गएको थियो भन्ने कुरा प्रकृतिलाई किन भेट्न खोजिएको थियो अफकोर्स अ फ्यान बोय मोमेन्ट इट वाज फ्यान गर्ल फ्यान बोय वाट एभर द्याट थिङ इज म सामान्यतया म जनरली यस्तो मान्छे होइन है यसले मेरो तेल यहाँ आयो है अड्क्यो माउस हल्लाउँदाखेरि हल्लिने क्या यसो गर्यो भने त्यो प्रत्येक मोमेन्ट त्यो प्रत्येक हल्लाई रेजिस्टर भइसकेको छ सीपीयूमा मोनिटरमा डिस्प्लेमा देखिँदाखेरि चाहिँ यस्तो अब मैले यसो गरेको त सबै रेजिस्टर भएको कारणले अब सबै यसो सकिएर मात्रै बल्ल नर्मल ठाउँमा आउँदो रहेछ भन्ने कुरा 3-4 चोटि भएपछि थाहा पाएपछि अनि एकदम कसियसली सावधानीपूर्वक माउस चलाइराखेको छु इरिटेट भइसक्यो अनि भर्खर याद गरेँ त्यो क्रोमा की युज गरेको थियो त्यसमा पनि 3टा लेयर यहाँ हेरौँ कतिवटा लेयर छ 1 2 3 4 5 6वटा लेयर छ 6वटामा 2टा लेयरमा क्रोमा की युज गरेको छ पहिले त मैले प्रकृतिको भिडियो खिचेको छ 4K मा अनि त्यो 4K मा खिचेको 4K 60 फ्रेम्स पर सेकेन्ड 60 FPS मा खिचेको छ 4K भिडियो दोस्रो कुरो त्यो 4K भिडियो कलर ग्रेड गरेको छ तेस्रो कुरो त्यसमाथि 2टा लेयर राखेको छ ग्रीन स्क्रिन गरेको लेयर अनि तीमाथि छ
वाटरमार्क टाइपको चिजहरू, अरू त खतरा खतरी कुरा भयो। अनि बिचमा ट्रान्जेक्सनहरू भयो के अनि अडियोको एउटा मात्रै लेयर छ। अनि यति चिज नधान्ने, अनि तीमाथि एउटा आफ्टर इफेक्टबाट सानो एउटा क्लिप टिकारामले बनाइदिएका छन् लास्टमा घनश्याम पथिकृत भनेर त्यो लेखेको चाहिँ हो त्यो गरेको। अनि लास्टमा छोई टेक्स्ट कृत मात्रै लेखेर अनि छोई टेक्स्ट लेख्छु भनेर टेक्स्ट लेख्न खोज्दाखेरि लेख्दैन। त्यति साह्रो हुरुमत लिइसक्यो यसले मेरो कम्प्युटरले होइन। अनि आजको यो सबै कामको चाहिँ प्रसङ्ग के हो भन्दाखेरि प्रकृति गिरीसँग भेटेर, गिरी भनेर नट इन डिसरेस्पेक्टफुल म्यानर, जस्तो राजेश हमाल भन्दाखेरि राजेश दाई भनिँदैन नि त, राजेश अङ्कल काका भिनाजु भनिँदैन नि त, राजेश दाई आफैमा एउटा ब्रान्ड राजेश दाई। त्यस्तै प्रकृति गिरी या मिटिङ दि प्रकृति गिरी भ्लगको क्लोजरमा चाहिँ किन भेट्न गएको थिएँ त प्रकृतिलाई भनेर त्यो बताउने काम चाहिँ लास्टमा राखेर, त्यो भनेको यो भिडियो लास्टमा राखेर भ्लग क्लोज गर्न खोजेको। तर यो भिडियो बनाउन तेल निस्किसक्यो भने यो तेल निस्किँदै गरेको क्षण चाहिँ मोमेन्ट चाहिँ किन क्याप्चर नगर्नु त भनेर म यता अनि यो क्यामेरा त्यसको नभए इट वाज नट नेसेसरी। यत्रो भन्नुपर्ने चिज होइन थियो, तर इरिटेट भइसक्यो। म 6 बजी सुरु गरेको होला, मैले कति बजी सुरु गरेको होला दाजु एडिट? 5 बजी, 6, 7, 8, 9, 10, 5 बजी कति सेकेन्ड बस्यो यो? 34 सेकेन्ड भएछ यार। 34 सेकेन्ड 22 मिली सेकेन्डको भिडियो एडिट गर्नका लागि 6 घण्टा समय, 5 घण्टा समय लाग्नु, 5.5 घण्टा, आधी घण्टा भात साथ खाएँ के गरेको होला। 5 घण्टा समय लाग्नु 34 सेकेन्डको भिडियो एडिट गर्नका लागि भनेको त यो तर यो नजानेर भन्दा पनि कम्प्युटर बहुत लोसो भएको कारणले गर्दाखेरि यस्तो भएको हो। अब 5 घण्टा लाग्दैन थियो, 4 घण्टा 49 मिनटमा सक्थेँ, 3 घण्टा म्याक्सिमम लाग्थ्यो होला। बट अगेन यो काम चाहिँ अब के गर्दा चाहिँ राम्रो हुन्छ, त्यसमा एस्थेटिक चिज के राख्दाखेरि चाहिँ थोरै सुहाउँदो राम्रो देखिन्छ भनेर त्यो दिमाग लाउँदै गर्नुपर्ने भएकोले यो काम समय चाहिँ लाग्ने नै काम हो। एमकेबीएसडीले एउटा अब भोलि अपलोड हुँदै गरेको भिडियोको सुरुको 8 सेकेन्डको इन्ट्रो बनाउनका लागि मैले 8 घण्टा कि 14 घण्टा काम गरेको छु भनेर बेलाबेला यो चिजहरू लेख्दै गर्छन्, ट्विटरमा इन्स्टामा पोस्ट गर्दै गर्छन्। भनेको यो भनेको उनले गरे त्यस कारण मैले गरेको जस्टिफाइड छ भन्न खोजे होइन, तर यो कमन प्र्याक्टिस हो। दिस थिङ इज ओके। अब म यसलाई फाइनल टच दिएर एक्सपोर्ट गर्न कोसिस गर्छु भनी राखेको छु, गर्छु भन्न सकेको छुइनँ मैले। अनि यो क्र्यास हुन्छ भन्ने डरले मैले प्रोजेक्ट बेग्ला बनाउँदै राख्दै देख्दा बनाएको छैन। 4थो प्रोजेक्ट हो यो। के हुन्छ
के छ त यसमा अब टी टेलम 20 मा यो उसमा फोटोसप 20 मा टेक्स्टका लागि की के छ की टी थिता आउँदैन माथि फिल्टर खुल्छ मर्न नसकेको टीमा के छ के थ्याट भयो भनेको भयो भएन भयो परेन म यतै खिचेर गर्छु भनेको भएन मर हो भाइ बल्ल आज तपाईँलाई दोसा लाएर के भएको के यो चाहिँ अब प्रिमियर खोले मेरो त हुर मात्रै बोले त आज त प्रिमियरले त खैनी खाएछ केटाहरूले खैनी थुकेर कि चुरोटो कि के हो कि यो बिटमा छ नि त बिटमा एडिट गरेको छ नि त लास्टमा त्यो बिटमा एडिट हुँदैछ भने त देखिनु पर्छ नि त आँखाले के हुँदैछ भनेर देखिँदैन ला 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 यो ला भएसँगै घनश्याम पथिकृत छुई निभोस अनि ला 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 त्यो तीनटा बिटमा तीनटा क्रेडिट ढ्याक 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 आओस् भन्ने एक्सपेक्टेसन हो तर कम्प्युटरले त्यो देखाइदिँदैन अनि कानले सुनेर त्यहाँनिर मैले अगाडि फिल्म यसै गरी एडिट गरेको थिएँ यार साँच्ची त ओहो अहिले सम्झे यही थियो नि हालत कानले एडिट गरेको मैले सिङ्गै फिल्म आँखाले होइन कानले टट अनि यो टाइमलाइन पहेँलो छ कि रातो भएको भए इन्टर हान्दै रेन्डर गर्दै एडिट गर्दै गर्दा हुन्थ्यो देख्दैन केही छ विधि भने कसैले मलाई सिकाइदिनु कि प्लिज अर्को कम्प्युटर किन दरो कम्प्युटर किन भन्ने बाहेकको उपाय कसैलाई थाहा छ भने त्यसो भन्नेले भन्ने मन छ भने Yes. I'm gonna export this thing once. अब यसलाई 1000 रुपैयाँ एक्सपोर्ट गर्छु नि म फर्केमा गर्दैन चलाउँदैन कम्प्युटरले मैले फर्केमा गर्नु चाहिँ बाटो भएर गरे होइन कि त्यो फ्रेमिङ त्यहाँ बिग्रियो भने थोरै जुम गरेर गर्न सकिन्छ टाइट भएर गरेको कन्ट्रोल शिफ्ट एस यो फाइनल हो यो 5 ल प्रकृति एडिट 5 कन्ट्रोल एम जम्मा 70 MB को एक्सपेक्टेड एस्टिमेटेड फाइल साइज देखाउँदैछ कति पनि हैन नि यो ल म्याथ सोर्स एडाप्टिभ हाई बिटेड गर्दाखेरि 661 MB